सहकारी ठगी को आरोप में पूर्व गृह मंत्री रवि लामिछाने पक्राउ परेका छन्। जिल्ला अदालत कास्की को पक्राउ पुर्जी का आधार में शुक्रवार रासोपा को पार्टी कार्यालय पार्टी सभापति समेत रहेका लामिछाने पक्राउ परेका हुन्। उनलाई स्थल मार्ग मार्फत आज कास्की लगिदैछ। लामिछानेले राज्यले आफूमाथि दादागिरी गरेकाले डटेर सामना गर्न कार्यकर्तालाई अपील गरेका छन्। सहकारी ठगी र संगठित अपराधमा लामिछानेमाथि शुक्रबार कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। लगतै पार्टी केन्द्रीय कार्यालय सहमतिमा प्रहरीहरू लामिछानेलाई पक्राउ गर्न पुगेका थिए। पक्राउ पर्नु अघि लामिछानेले पार्टी कार्यालयमा भेला भएका नेता कार्यकर्तालाई सम्बोधन गर्दै राज्यले दादागिरी देखाएकाले डटेर सामना गर्न अपील गरेका हुन्। रासोपा फुटाउने र आफूलाई चुनाव नै लड्न नदिने गरी प्रतिशोध साध्न खोजिएको उनको भनाई थियो। उनको यो अपील सँगै रासोपाले भोलिबाट सभापति पक्राउको विरुद्धमा देशमा आन्दोलन गर्ने संकेत पनि मिलेको छ। सडकको दबाबबाट पार्टी सभापतिलाई छुटाउने दाउ रासोपाको हुन सक्छ। रविको यो गिरफ्तारीले मिसन 2084 रविको पार्टीलाई नै फाइदा पुग्ने विश्लेषण छ भने एकाथरीले उनको पार्टीलाई ठूलो क्षति हुने बताइरहेका छन्।